स्वागत छ तपाईँलाई कार्यक्रम आइटी ग्यालरीको यस्तै। थ्याङ्क यू सो मच सर। आजकल तपाईँ एक प्रोफेसनल डक्टर पनि हुनुहुन्छ, प्लस मिडिया फिल्डमा पनि लागिरहनु भएको छ, कतिको बिजी हुनुहुन्छ? बेसिकली अब इट्स बिन अराउन्ड 9 months द्याट आई स्टार्टेड माई क्लिनिक। लास्ट इयर फागुनदेखि क्लिनिक सुरु गरेको। सो अब एक त आफैले खोलेपछि आफूले ध्यान दिएर नदिइकन त्यति आउटपुट पनि नआउने हिसाबले अहिले चाहिँ म मिडिया भन्दा नि आफ्नो करियर जुन आफ्नो प्राइमेरी करियर छ त्यसमा नै बढी फोकस छु। सो अब दिस डेज धेरैवटा टिभीसी पनि गर्नुभएको छ, त्यसपछि मुभी पनि गर्नुभयो, मोडलिङ पनि गर्नुभयो, यो बेला चाहिँ तपाईँले टाइमलाई कसरी म्यानेज गर्नुभयो? त्यो होलिडेको टाइम चाहिँ प्रोभाब्ली अब एज आफ्नो मोडलिङमा अथवा मिडियामा जुन एउटा प्यासन थियो त्यो एक्सप्लोर गर्नतिर लगाएँ भन्छु म। तर डिफिकल्ट अभियसली लाइक जब जति बेला मैले चक्लेट मुभी गरेँ त्यतिखेर बिहान 6 बजीदेखि बेलुका 11:30-1 बजीसम्म पनि काम गरेको भइन्थ्यो। मिडिया फिल्ड अलि रमाइलो, अलि ह्याङ्की प्याङ्की हुनुपर्ने, त्यसपछि आउटिङ जानुपर्ने, यो कुराहरू हुन्छ। त्यसको एगेन्स्ट डक्टरिङमा एकदम हार्डवर्क, डेडिकेसन, एकदमै मेहनत गर्नुपर्छ। सो यो दुईवटा डिफ्रेन्ट फिल्डलाई तपाईँले सँगै लगिरहनु भएको छ, कस्तो लाग्छ? अब एक त मेरो विशेषज्ञता पनि छाला रोग विशेषज्ञ भनेपछि, र दिस डेज अब डर्माटोलोजी इन्टु मस इन्टु कस्मेटिक, लाइक हाउ एभ्री वान वान्ट्स टु लुक ब्युटिफुल, होइन। सो अब अलिकति त्यो हिसाबले पनि म त इट ह्याज बिन अ सिनर्जिस्टिक इफेक्ट फर माई करियर पनि भन्छु। मिडियामा लागेपछि नाम कमाउनु रे, बदनाम पनि हुनु रे, तर गुमनाम नहुनु भन्छ। तर म चाहिँ केमा बिलिभ गर्छु, एज अ डक्टर भइसकेपछि मेरो नाम होस्, गुमनाम हुन परोस् तर बदनाम नहोस्। चक्रेट मुभीमा तपाईँ आउनुको के कस्तो सिक्वेन्सहरू रहेको थियो, यसको बारेमा केही बताइदिनुहोस्। एकदिन हाम्रो चक्लेट मुभीकै प्रोड्युसर एक्ट्रेस, भेरी ट्यालेन्टेड एक्ट्रेस पूजना प्रधानजीले चाहिँ भन्नुभयो, आयुष्मानजी तपाईँलाई मुभीको बारेमा के छ धारणा भन्नुभयो। अफकोर्स आई वुड डु इफ देयर इज सम गुड कन्सेप्ट भनेपछि, अनि उहाँले कस्तो गुड कन्सेप्ट भन्नुभयो, मैले सिम्पली भने मलाई चाहिँ एज अ डक्टर मैले गर्दाखेरि चाहिँ मेरो इमेजमा ह्याम्पर नहोस् होइन भनेपछि उहाँले यस्तो खालको मुभी छ, एउटा एक त यो सेमी कमर्सियल खालको मुभी पनि हो होइन, सो चाहिँ एउटा सडक बालबालिकाहरूको थिममा चाहिँ तपाईँलाई एउटा डिसेन्ट बिजनेसम्यानको रोल छ, अनि त्यस्तो भनेपछि चाहिँ मैले आई रेड द स्टोरी एन्ड आई लाइक इट एज एन एक्टर पनि सायद अब डक्टरले पनि एक्टिङ गर्न सक्छ र भन्ने एउटा उसलाई चाहिँ केही हदसम्म चाहिँ ट्याकल गर्न सके जस्तो चाहिँ मलाई पनि क्रिटिक्सहरूबाट सबैबाट चाहिँ महसुस भएको छ, र आई फिल गुड अबाउट इट। टेक्नोलोजीमा कतिको अपडेट हुनुहुन्छ टाइमली, के कतिको आफूलाई अपडेट राख्नुहुन्छ, नयाँ टेक्नोलोजी आयो भने कतिको त्यसलाई अँगाल्नुहुन्छ? मुभी हेर्नलाई तपाईँको सो टाइमिङ्स बुकिङ गर्नेदेखि लिएर होइन, तपाईँको इभन अहिले त्यो रिचार्ज कार्ड तपाईँको मोबाइलबाट गर्नु पर्दैन। रिसेन्टली अब चाहिँ अमेरिका अब त्यहाँ जाँदाखेरि पनि त्यो लाइक त्यो कुन चाहिँ फ्लाइट टाइमिङ्सदेखि लिएर बसको टिकटदेखि लिएर होटल बुकिङ्सहरू विदाउट मोबाइल आई थिङ्क लाइफ वुड ह्याभ बिन डिफिकल्ट। जुन सो मेनी अफ माई पेसियन्स अब्रोड कन्ट्याक्ट मी थ्रु भाइबर, वाट्सएप अर इभन थ्रु फेसबुक, एन्ड अफकोर्स त्योदेखि त टाढा पक्कै पनि बस्न सकिँदैन। तपाईँको प्रोफेसनलाई टेक्नोलोजीले के कसरी सपोर्ट गरेको छ? एज अ डक्टर चाहिँ कसैले पनि एउटा आइटी अवार्ड जित्ला भनेर कसै कहिले हार्डली ड्रिम गरेको हुन्छ, नि सो कहिले काहीँ लाइफमा एज अ सरप्राइज आउँछ। सो लास्ट इयर चाहिँ एउटा यो मलाई चाहिँ त्यो आई किप थिङ्किङ होइन, आई किप थिङ्किङ बिकज ग्रोथ कम्स वेन यु थिङ्क भन्छु। अनि जहिले पनि मलाई त्यो अघि भर्खर तपाईँलाई एक्सप्लेन गरिहालेँ, जहिले पनि पेसेन्ट्सहरूले भाइबर थ्रु, वाट्सएप थ्रु, फेसबुक थ्रु चाहिँ डाक्टर मेरो स्किनमा चाहिँ यस्तो छ, यसलाई के गर्ने होला भनेर पिक्चर पठाइरहेको, मैले सोचेँ वाइ नट मेक दिस एज एन मोबाइल एप होइन भनेर चाहिँ मेरो एउटा दिमागमा घुम्यो। र लक्कीली त्यतिखेर चाहिँ हाम्रो एनसेल मोबाइलले चाहिँ अल नेपाल एप क्याम्प गर्दै थियो, र मैले आइडिया पुस्ट गरेँ। त्यतिखेर मलाई केही पनि थिएन कि लाइक न मलाई आइटी सम्बन्धी केही नलेज थियो, सिर्फ एउटा आइडिया थियो। सम आइटी गाई जोइन्ड इन एन्ड पछि फाइनलमा पुगियो, र अब सोच्दै नसोचिकन सम हाउ लाइक वी वन द हेल्थ क्याटेगोरी अवार्ड एज वेल, एन्ड प्राइज मनी वाज अल्सो प्रिटी गुड। नेपालको कन्टेक्स्टमा 2.5-2 लाख रुपियाँ प्राइज भनेको पनि राम्रो नै होस्, एन्ड सम हाउ वी हेभ मेड एन मोबाइल एप। तपाईँहरू आफै पनि एक्चुली अहिलेसम्म आइओएसमा चाहिँ छैन, प्ले स्टोरमा चाहिँ छ, गुगल प्ले स्टोरमा गएर स्किन कन्सल्ट नेपाल भनेर जानुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ। इट्स अ भेरी सिम्पल मोबाइल एप, तपाईँले चाहिँ आफ्नो फोटो चाहिँ अपलोड गरेर कुनै समस्या छ जस्तो डन्डी फोर छ, कुनै पोतो छ, अथवा अरू कुनै चाहिँ
डक्टरलाई देखाइसकेर पनि फेरि तपाईँ चाहिँ फेरि चाहिँ तपाईँले कन्सल्टेसन गर्न चाहनुहुन्छ भने पनि द्याट त्यो एपको थ्रु चाहिँ तपाईँले सब्मिट गरेर त्यो चाहिँ हाम्रो इमेलमा आइपुग्छ अथवा त्यस्तै एउटा डक्टर्स एप छ र त्यसमा आइसकेपछि चाहिँ वी रेस्पोन्ड यु वी ट्राई टु रेस्पोन्ड यु विदिन 24 आवर्स कि लाइक तपाईँको यो समस्या छ अहिलेसम्मको लागि चाहिँ यो एप फ्री नै अभाइलेबल छ इफ यु वन्ट टु युज इट अर पछि चाहिँ हामी यसलाई पेएबल सिस्टममा पनि लग्ने प्लानमा छौँ सो अब हामीसँग सोसियल साइटहरू फेसबुक ट्विटर इन्स्टाग्राम इभन युट्युब पनि अहिले धेरै चलेका सोसियल साइटहरू छन् सो तपाईँ सबैभन्दा बढी एक्टिभ चाहिँ कुन साइटमा हुनुहुन्छ I'm active on Facebook, I guess, because I have a Twitter account, but I hardly use it. Now, YouTube, I have a lot of my own work videos, like the hair transplant in Nepal, I have a lot of YouTube, I have a lot of videos, I can see my own work. Okay, now you are a skin specialist, a dermatologist. So, now, this is the winter season. I have a lot of skin-related tips. प्रशस्त मात्रामा पानी पिउने र अर्को चाहिँ विन्टरमा विशेष त हामीहरूको चाहिँ वी आर भेरी फन्ड अफ सन होइन लाइक घाममा चाहिँ एकदमै घाम प्यारो भनेपछि छतमा मजाले घाममा बस्ने र सनस्क्रिन नलगाउने बानीले गर्दा सो म चाहिँ के भन्छु प्रशस्त पानी पाउने बिहान उठेर 8 बजे सनस्क्रिन लगाउने म चाहिँ युजली मान्छेलाई बिहान 8 बजे र 12 बजे चाहिँ सनस्क्रिन एउटा सनस्क्रिनले 3-4 घन्टाभन्दा बढी काम गर्दैन तपाईँको सनस्क्रिन लगाउने अथवा फिमेल्सहरू मेकअप गर्न छ भने त्यो सनस्क्रिनको माथि चाहिँ युजली फाउन्डेसन पाउडर्सहरू ड्याप गर्दा हुन्छ र राति सुत्ने बेलामा अरू अर्को चाहिँ हामीले राति सुत्ने बेलामा र नुहाइसकेपछि प्रशस्त मोइस्चराइजर अथवा अलिभ ओइलहरू लगाउने विशेष त जाडोमा हामीले तातो पानीले नै नुहाइन्छ सो तातो पानीले अझ बढी स्किन ड्राई गर्छ सो नुहाइसकेपछि चाहिँ राम्रोसँग स्किनलाई मोइस्ट राख्न पनि जरुरी हुन्छ मिस्टर नेपाल 2011 पनि हुनुहुन्छ प्लस ह्यान्डसम डक्टर पनि हुनुहुन्छ सो तपाईँले अब लाइफको प्लान चाहिँ कसरी गर्नुभएको छ विवाह गर्ने बेला भएन र कस विवाह भनेको लाइफको एउटा इन्टिग्रल पार्ट नै आइ एम भेरी पोजिटिभ अबाउट म्यारेज एन्ड आई मेबी इन नियर फ्युचर सबैलाई खबर गर्छु नै कार्यक्रम आइटी ग्यालरी हेरेर बसिरहनु हुने दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ नेभर स्टप ड्रिमिङ अथवा तपाईँ 2 तलामा पुग्ने लक्ष्य राख्नुहुन्छ भने त्योभन्दा माथि कहिले पनि पुगिँदैन होइन सो तपाईँ 10 तलामा पुग्ने लक्ष्य राख्नुहुन्छ भने 8 तला त पुगिहोला होइन र नेभर स्टप ट्राइङ लाइफमा कहिलेकाहीँ आफूले नसोचेको कुराहरू पनि एज अ बोनस पाइन्छ होइन सपना त होइन जसले जुन चाहिँ तपाईँ निन्द्रामा देख्नुहुन्छ सपना त हो जसले चाहिँ तपाईँलाई सुत्न दिँदैन तपाईँ यदि सपना देख्ने हिम्मत राख्नुहुन्छ भने त्यो सपनालाई पुरा गर्नतिर पनि लाग्न सक्छ